2019-tira ho gare, 2018-19-tira, mala API bhaneko kehi thaha thaina ke, indirectly directly use gare thyo hola, tara API bhaneko ke ho tyo naam chai sunya suni chha, job le boli raha chha, API API bhanecha, tyo bhaneko ke ho thaha thaina, mala ta JSON bhaneko ke ho thaha thaina hai, ani internet ma khojda kheri chai ke hunthyo bhanda, uniharule bujhaeko thikai hunthyo haina, ramrosang bujhairahekai hunthyo hola, haina aba sabai janale bujhira hunthyo hola, aba ma chai bujhthina ke. के भन्थ्यो एपिआईले चाहिँ यस्तो स्ट्रक्चर दिन्छ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छ होइन अनि प्रोग्रामिङ गर्ने इन्टरफेस के हो यो भनेर जस्तो हुन्थ्यो क्या तर एपिआई भनेको चाहिँ एकदम सिम्पल कन्सेप्ट रहेछ कि है के एकदमै सिम्पल कन्सेप्ट के जस्तो मसित यहाँ एउटा ट्याब छ होइन यो छ यसको यहाँ बटनहरू छ नि म देखाउँछु त यहाँ बटनहरू छ नि जस्तो यो बटन यसरी थिचेपछि के यहाँको भित्र केही काम हुन्छ नि त यो भित्र होइन त्यो काम हुनलाई चाहिने एउटा इन्टरफेस त्यो काम हुनलाई चाहिने त्यो चिज हुन्छ नि भित्र तत्त्व त्यो चाहिँ एपिआई रहेछ क्या त्यो भनेको एपिआई रहेछ है अब वेबमा ब्याकएन्ड बनाउँदाखेरिको एपिआई छुट्टै हुन्छ है अब कुनै एउटा रिमोटले टिभी चलाउनुहुन्छ भने त्यो त्यो त्यहाँभित्र हुने एपिआई छुट्टै हुन्छ है अब सबै एपिआई छुट्टी छुट्टै हुने भएपछि एपिआई एज अ होल चाहिँ के हो त सबै एपिआई छुट्टी छुट्टै हुने भइसकेपछि हामीले एक्चुअल सफ्टवेयर डेभलपरहरूले युज गर्ने एपिआई के हो त वेब डेभलपर हो भने चाहिँ डेटाबेसबाट डेटा फाल्ने एपिआई हुन्छ कि जस्तो डेटाबेस भनेको डेटा राख्ने ठाउँ त्यहाँबाट यो यो डेटा चाहियो भनेर छान्न मिल्ने एपिआई यो यो डेटा चाहिँ सेभ गरेर राख डेटाबेस भनेर हाल्न मिल्ने एपिआई है झिक्ने एपिआई हाल्ने एपिआई अपडेट गर्ने एपिआई डिलिट गर्ने एपिआई त्यस्तो त्यस्तो एपिआईहरू हुन्छ कि एपिआई भनेको के हो जस्ट एउटा त्यो ड्राइभर के जस्ट एउटा इन्टरफेस जुन हाम्रो काम गर्नको लागि बिचमा चाहिने कुराहरू त्यो सबै कुराहरू एज अ होल चाहिँ एपिआई हो है यसो डायग्राममा हेरौँ है त त्यही कुरा जस्तो एउटा बक्स लिऊँ है यो बक्स चाहिँ के हो त यो बक्स हाम्रो सिस्टम हो क्या सिस्टमको अर्थ के जे नै हुनसक्छ है यो बक्स हाम्रो टिभी नै हुनसक्छ है फ्रिज नै हुनसक्छ है अनि यो सर्भर नै हुनसक्छ है जे नै हुनसक्छ हामीलाई मतलब भएन यो बक्स यो तिनवटा मध्ये जे पनि हुनसक्यो है अब यो बक्सलाई चलाउनु त पऱ्यो यत्तिकै खुल्ला छोडिदिनु त मिल्दैन होइन केही तरिकाले यसमा इन्टरेक्सन त गर्नु पऱ्यो नि त होइन केही त चलाउनु पऱ्यो त्यो चलाउने मान्छे को हो हामी हो है अब यहाँ हामी कसरी बनाउने त गोलो गोलो बनाऊँ न यो है हामी हामी यो हो मान्छे हो हामी धेरै नबनाऊँ है ल यो हामी मान्छे हो है अब यो मान्छेले यो बक्सलाई सिधै चलाउनु त मिल्दैन हाम्रो दिमागले यसलाई कन्ट्रोल गर्नु त मिल्दैन राइट भनेपछि यत्तिकै यो मान्छेले यसरी सिधै यहाँभित्र यसरी चलाउने अनि यसको डाटा सिधै यहाँ यसरी लिने यस्तो गर्नु त मिल्दैन फ्रिजभित्र त के हुन्छ कन्डेन्सर सन्डेन्सर के हुन्छ सर्भरमा नि के हुन्छ है भनेपछि यो डिरेक्ट यो गर्न मिल्दैन है अब हामीले ब्याक एन्ड फोर्थ कम्युनिकेट गर्नको लागि चाहिँ बिचमा एउटा चिज चाहिन्छ है त्यो चिज चाहिँ कस्तो बनाउने होला ल यस्तो यस्तो रोम्बस बनाउँछु म है एउटा चिज चाहिन्छ त्यो चिज चाहिँ ल यस्तो अलिकति डिजाइन गरिदिएँ मैले त्यो चिजलाई यो चिज चाहिन्छ बिचमा एउटा है यो चिज भनेको चाहिँ एपिआई हो ओके अब यो कसरी हुन्छ त कसरी हुन्छ भन्ने हुँदैन के यो हरेकको आफ्नो आफ्नो स्ट्यान्डर्ड हुन्छ है फ्रिज बनाउनलाई कस्तो एपिआई युज गर्ने त्यसको स्ट्यान्डर्ड हुन्छ है टिभी बनाउनलाई कस्तो एपिआई युज गर्ने त्यसको स्ट्यान्डर्ड हुन्छ त्यस्तै गरी हामी सफ्टवेयर डेभलपर हामी वेब डेभलपरहरूको लागि पनि स्ट्यान्डर्ड हुन्छ के बनाउन ब्याकइन्ड बनाउन ओके अनि त्यो स्ट्यान्डर्डको नाम के हो त्यो स्ट्यान्डर्डको नाम हो रेस्ट है रेस्ट एपिआई भनेर भन्छ त्यो स्ट्यान्डर्डलाई चाहिँ अब यो रिप्रेजेन्टेसनल स्टेट ट्रान्सफर यसको नाम चाहिँ अब यो रेस्ट भनेर किन भनेको भन्ने कुराहरूमा हामी नजाउँ किनभने त्यो इम्पोर्टेन्ट हुँदैन हामीले के हुन्छ हामीले काम गर्नुपर्छ रेस्टमा रेस्टको यसरी गर्ने भनेर तरिकाहरू हुन्छ है त्यो तरिका जहाँ पनि पढ्न मिल्छ हामीले इन्टरनेटमा गएर रेस्ट एपिआई बनाउने तरिका भनेर होइन रेस्ट एपिआई हाउ टु यस्तरी लेख्यो भने नि है सुरुमै आएको लिङ्क खोलेर हेऱ्यो भने पनि यहाँ मजाले बुझाएको हुन्छ है यहीँ पढ्न सकिन्छ हामीले कसरी रेस्ट एपिआई फर्स्ट कुरा चाहिँ पहिला बुझ्न पऱ्यो कि रेस्ट एपिआई भन्न खोजेको चाहिँ के हो अब रेस्ट एपिआईले चाहिँ के गर्छ सर्भरको लागि मात्रै है जस्तो रेस्ट एपिआई यहाँ बस्छ अनि हामीले चाहिँ एउटा सिस्टम लिन मिल्यो त्यो सिस्टम चाहिँ अब के भयो हाम्रो ब्याकएन्ड सर्भर है ब्याकएन्ड सर्भर है अनि ब्याकएन्ड सर्भर मात्र नहुन पनि सक्छ ब्याकएन्ड सर्भर डेटाबेस सबै एकै ठाउँमा हुन्छ नि त ब्याकएन्डमै हुन्छ नि त है डेटाबेसहरू के अब यो दुईवटा कुरा यहीँ भइसकेपछि यससँग कुनै पनि मान्छेले कम्युनिकेट गर्नको लागि एपिआई चाहियो त्यो एपिआईलाई रेस्ट एपिआई भन्छ जुन चाहिँ हामी ब्याकएन्ड बनाउँदाखेरि आजकल एपिआई थ्रु नै बनाउँछौँ है अब यस्तै गरी अहिलेको जस्तै मान्छे गरी यहाँ पनि एउटा मान्छे हुन्छ ट्याक्कै यहाँ एउटा मान्छे हुन्छ अब यो मान्छेले के गर्न मिल्यो
रेस्ट एपिआईको तरिकाले टक्क यहाँ रेस्ट एपिआईमा केही कुरा पठाउन मिल्यो, जस्तो सर्भरबाट केही तान्न मन लाग्यो भनेर उसले मलाई यो कुरा दिए त भनेर यसरी ट्विक्क पठाउँछ है, अनि यो कुरा रेस्ट एपिआईले आफ्नो टक्क प्रोसेसमा टक्क उता सर्भरमा पठाइदिन्छ। सर्भरले ओहो रेस्ट एपिआईबाट यस्तो कुरा आयो पठाउनु पर्छ भनेर सर्भरले टक्क यो रेस्ट एपिआईको यहाँनिर पठाउँछ। हाम्रो एपिआईले चट्ट के गर्छ, हामीले बुझ्ने फर्मेटमा टक्क यहाँ पठाइदिन्छ है। अब हामीले बुझ्ने फर्मेट के हो, युजल्ली जेसन हुन्छ है, अरू पनि हुन्छन् है, युजल्ली त्यो चाहिँ जेसन हुन्छ। अब जेसन भनेको त अब सबैले धेरैजनालाई थाहा होला, थाहा छैन भने चाहिँ म नेक्स्ट भिडियो जेसनमा नि बनाउँछु। सो जेसनमा चाहिँ हामीले पढ्न मिल्छ कि, जस्तो नाम यो, एज यो, एड्रेस यो भनेर टक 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 मिलेको एउटा फर्मेटमा पठाइदिन्छ है। अब यो चाहिँ यति हो एपिआई भनेको, खासमा जे कुराको नि एपिआई हुँदो रहेछ नि त है, त्यो कुरा बुझ्यो हामीले। अनि हाम्रो सर्भरको एपिआईको लागि रेस्ट एपिआई युज हुन्छ, त्यो कुरा बुझ्यो है। अब एपिआईकै बारेमा कुरा गर्दा एपिआई चाहिँ यो कोड लेभलमा पनि हुन्छ के, भनेको मैले यो सर्भरमा एपिआईहरू बनाउन लागेको होइन है, यो सर्भर बनाउन लागेको होइन, जस्ट कोडकै लेभलमा कोडकै पनि एपिआई हुन्छ कि, कस्तोमा देखाउँछ त। सो ग्रिटिङ एपिआई भने चाहिँ मैले यहाँ फङ्सन छ सिम्पल, त्यसले एउटा भ्यालु लिन्छ अरे, अनि भ्यालु चाहिँ कि त बिग हुन्छ अरे कि त स्मल हुन्छ अरे, कि है भ्यालु चाहिँ स्ट्रिङ रहेछ कि बिग कि स्मल है। अब कस्तो, अब यो यहाँ हाम्रो आएको भ्यालु अनुसार म केही रिटर्न गर्छु है त, ग्रिटिङ रिटर्न गरिदिउँ। अहिलेलाई हाम्रो यो टेस्ट गरेको कुरा मात्रै हो, जे गरे नै हुन्छ होइन। अब यहाँनिर चाहिँ पहिला एउटा अब्जेक्ट बनाऊँ अनि त्यही अनुसार गरौँ है त। पहिला के बनाऊँ त ल, कन्स्ट ग्रिट अब्जेक्ट भनेर एउटा अब्जेक्ट बनाऊँ, अनि यो अब्जेक्ट चाहिँ के हो त, बिग हो भने हेलो, स्मल हो भने हाई, नाइस है। अब यो गऱ्यौँ, यति गऱ्यौँ हामीले, ग्रिट अब्जेक्ट बनायौँ, रिटर्न गर्दाखेरि ग्रिट अब्जेक्टको भ्यालु भनेर बिग पठाएछ भने ग्रिट अब्जेक्ट भित्रको बिग के हो हेलो आउने भयो, स्मल पठाएछ भने हाई आउने भयो है। अब यसलाई युज कसरी गर्ने, मैले के भन्न खोजेको भनेको, यो ग्रिटिङ फङ्सन युज कसरी गर्ने हो त है। ग्रिटिङ फङ्सन युज गर्नलाई यस्तो ग्रिटिङ एपिआईभित्र है, ग्रिटिङ एपिआई भन्ने फङ्सन कल गर्न पऱ्यो, अनि त्यहाँभित्र कि त बिग पठाउनु पऱ्यो कि त स्मल पठाउनु पऱ्यो है। स्मल पठाएँ मैले, भनेपछि मैले यो एपिआई युज गरेँ कि है। सपोज कसरी सम्झौँ भन्दाखेरि, अब यो कुनै लाइब्रेरी फ्रेमवर्कको फङ्सन हो अरे कि, कुनै लाइब्रेरीले आफूले बनाएको फङ्सन हो अरे होइन, त्यसको एपिआई यस्तो रहेछ भन्ने हुन्छ कि, त्यसलाई चाहिँ यसरी चलाउने रहेछ है। भनेपछि हाम्रो अघिकै कन्सेप्टमा यसमा अघिकै यसमा के लागु भयो, यो रेस्ट एपिआईको साटो त्यसले यहाँभित्र एउटा फङ्सन बनाएको छ त्यसले लाइब्रेरीले, अनि त्यो लाइब्रेरीको फिचर युज गर्नको लागि यहाँ हाम्रो यो सिस्टम चाहिँ फिचर भयो त्यसको, यहाँ चाहिँ हामी नै हुन्छौँ होइन। त्यो इन्टरेक्ट गर्नको लागि चाहिँ फङ्सनलाई यसरी कल गर्न पऱ्यो, अनि भित्र त्यसले भनेकै कुराहरू पठाउनु पऱ्यो, त्यो दुईवटा कुरामध्ये नै पठाउनु पऱ्यो है, कि त बिग कि त स्मल है। अरू अरू पनि हुनसक्छ, हामीले देखिरहला, अब लाइब्रेरीहरूले गरेर हुन्छ, डट गरिदिन्छ अनि डट गरेर जस्तो बिल्ड गरिदिन्छ होइन, अनि यहाँभित्र केही एउटा पठाउनलाई पठाउन मिल्छ। यो स्ट्रक्चरहरू कसले बनायो त नि, यो चाहिँ एपिआई हो कि। लाइब्रेरीको मेन काम भनेको के, हामीले गर्ने रिपिट भइरहेको कामलाई एउटा सजिलो फङ्सन जस्तो केही दिने त हो, त्यो गर्ने तरिका पनि सजिलो होस् भन्ने कन्सेप्ट हुन्छ कि। जस्तो हाम्रै यो अहिले मैले नेक्स्ट जेएस खोलेको छु, नेक्स्ट जेएसमा पनि हुन्छ अनि रियाक्टमा पनि हुन्छ नि। जस्तो रियाक्टमा हामीले के गर्छौँ, कन्स्ट गर्छौँ, अनि अब कुकुरलाई रियाक्ट थाहा छ, रियाक्ट थाहा छैन, यो ऊ गर्छौँ, स्टेट बनाउने तरिका हो कि, हामीले रियाक्टमा स्टेट गर्छौँ अनि स्टेटको सेटर बनाउँछौँ यहाँ है, स्टेटको सेटर बनाउँछौँ, यता इक्वल टु गर्छौँ, युज स्टेट गर्छौँ, स्टेट गर्छौँ, यस्तो गर्छौँ। अब यो किन गरेको त त्यस्तो है, यो भनेको चाहिँ अब रियाक्टको एपिआई नै यस्तो छ, रियाक्टको कोड लेख्ने एपिआई यस्तो छ भन्न खोजेको। भनेपछि उसले युज स्टेट नै यसरी अब सजिलो तरिका दिन खोजेको हो, उसले स्टेट दिन्छु अनि स्टेटलाई चेन्ज गर्ने कुरा दिन्छु भन्न खोजेको हो नि त। भनेपछि एपिआई हाम्रो कोड लेभलमा पनि हुन्छ, लाइब्रेरिजहरू बनाउने त्यो भित्री कुरालाई नि एपिआई नै भन्छ है। सो एपिआईको ओभरअल कन्सेप्ट चाहिँ क्लियर भयो होला यति बसी। सो नेक्स्ट भिडियोमा चाहिँ म यस्तै कन्सेप्टहरू क्लियर गर्न ट्राई गर्छु कि, आइपी एड्रेस, डिएनएस, सबै कुराहरू कि, ओएसआई मोडल। सो त्यसको लागि मलाई सब्सक्राइब गरौँ, अनि रेगुलर भिडियोज हाल्छु म युट्युबमा, अनि सजेसन्सहरू के छ छोडिदिउँ न, अनि त्यसपछि त्यस्तै खाले भिडियोजहरू म बनाउँदै जान्छु है त।